तपाईँहरूलाई अलिकति जानकारी गराइदिउँ है, अनि सँगसँगै पाहाडको सम्पूर्ण जनता जनार्दनलाई पनि हामी यो जानकारी गराउन चाहन्छौँ। भर्खरै मात्र गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति अनि कालेबुङ जिल्ला कमिटी, खरसाङ महकुमा समिति अनि विभिन्न शाखा पसका समष्टिहरूतिर पनि हामीले गोर्खाल्यान्ड राज्य गठन गरिनुपर्छ, दुवै पक्षमा अहिले भर्खर मात्र बिजेपीको सरकार गठन भएको छ है, र त्यसले गर्दाखेरि चाहिँ गोर्खाल्यान्ड राज्य गठन हुनुपर्छ भन्नुको खातिर हामीले विभिन्न प्रकारको पोस्टरिङहरू आउट गरेका छौँ है। र त्यसरी नै आज भर्खरै मात्र हामीले गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट म स्वयंको हस्ताक्षर गरेर भारतको प्रधानमन्त्रीलाई हामीले एउटा पत्रचार गरेका छौँ, फ्याक्स मार्फत फ्याक्स गरिसकेका छौँ। र यसमा हामीले क्लियरली भनेका छौँ, जुन प्रकारले अहिले यहाँको जुन जनभावना छ मानिसको, यस ठाउँमा बसोबासो गर्ने मानिसको जनभावना छ, त्यही जनभावनाले नै आज विष्टज्यूले जितेर आज मेम्बर अफ पार्लियामेन्ट भएर उहाँ जानुभएको छ, र मेम्बर अफ पार्लियामेन्ट भएर जानुभएको छ, र उहाँलाई त्यही चाहना त्यही जनभावना गोर्खाल्यान्डको भावनाले नै उहाँलाई जिताएको हो। र त्यसैले गर्दाखेरि चाहिँ हाम्रो सम्पूर्ण पाहाडको पक्षबाट, पाहाडको युवाहरूको पक्षबाट नै हामीले यो मेमोरेन्डम दिएका छौँ, चढाएका छौँ अनि फ्याक्स मार्फत पठाएका छौँ। अनि यहाँनिर हामीलाई अस्ति पोस्टर कार्यक्रम गर्दाखेरि विभिन्न प्रकारको हामीलाई ब्लेमहरू आउने पनि काम भयो है, कतिजना साथीहरूले, हाम्रै कतिपय साथीहरूले यी सबै चाहिँ नाटक भन्ने जस्तो पनि गरे, र उहाँहरूलाई म भन्छु, भन्न चाहन्छु, यो कुरा मैले भन्नै पर्छ प्रेस मार्फत, मलाई मनमा लागेको कुरा जानकारी गराउनै पर्छ। हेर्नुहोस्, 2007 सालदेखि जब गोर्खा जनमुक्ति मोर्चा गठन भयो, पूर्व अध्यक्ष विमल गुरुङज्यूको नेतृत्वमा, र त्यस ताकदेखि नै हामी गोर्खा जनमुक्ति मोर्चामा थियौँ अनि आज पर्यन्त हामी गोर्खा जनमुक्ति मोर्चामा छौँ। हामी गोर्खाल्यान्डको निम्ति जेल गयौँ 2013 अनि विभिन्न प्रकारको केसहरू लाग्यो, अनि 2007 सालमा नै गोर्खाल्यान्डको निम्ति आमरण अनसन समेत हामी बस्यौँ, अनि फेरि आएर 105 दिनको जब यो 2017 सालमा स्ट्राइक भयो, र त्यो 105 दिनको स्ट्राइकमा पनि हामीलाई विभिन्न प्रकारको मुद्दाहरू लागेको छ, जुन चाहिँ गोर्खाल्यान्ड आन्दोलन अथवा गोर्खाल्यान्ड मुभमेन्टको मुद्दाहरू लागेको छ, अनि कतिपय साथीहरूले चाहिँ भन्दैछ लाज हुन्छ कुनै के भन्ने भन्ने प्रकारले गर्दैछ, र उहाँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, हेर्नुहोस् तपाईँहरू सायद कतिजना साथीहरू, हामी गोर्खाल्यान्डको आन्दोलनको निम्ति हामी सडकमा उर्लिँदा, हामी सडकमा हुँदाखेरि तपाईँहरू सायद घरमा फेसबुकमा मजाले बेडमा बसेर, मस परेको चियरमा बसेर, अथवा मस परेको सोफामा बसेर, अथवा मस परेको डन्डपमा बसेर तपाईँहरू ब्ल्याङ्केट ओढेर न्यानो भएर तपाईँले वाट्सएप र फेसबुक मात्रै चलाउनु हुँदै थियो होला त्यति बेला, तर त्यति बेला चाहिँ हामी सडकमा थियौँ, यो जानकारी पनि तपाईँलाई गराउन चाहन्छौँ है। र घरमा बसेर फेसबुकमा लेख्नु सजिलो छ, फेसबुकमा लेख्नु कमेन्ट गर्नु सजिलो छ, तर सडकमा ओर्लेर आन्दोलन गर्नु एकदमै गाह्रो छ। सजिलो छ मुखले बोल्नु र गर्नु साह्रो छ, र हामी आह्वान गर्न चाहन्छौँ, हामी लागिपरेका छौँ गोर्खा जनमुक्ति युवा मोर्चा, हामीले सुरु गऱ्यौँ र हामीले फ्याक्स मार्फत हामीले भारतको प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूलाई हामीले फ्याक्स मार्फत यो पत्र पनि पठाइसकेका छौँ, अनि सँगसँगै हामीले विष्टज्यूलाई पनि हामीले मेल गरिसकेका छौँ, उहाँको फ्याक्स अहिलेसम्म हामीले खोज्यौँ, फ्याक्स नम्बर नपाएकोले गर्दाखेरि उहाँलाई मेल मार्फत अनि सँगै उहाँको एड्रेस पनि हामीले पाइसकेका छौँ, एड्रेसमा हामी ओरिया गरेर उहाँलाई चिठी पनि पत्रचार पनि गरिरहेका छौँ। उहाँहरूले पनि पक्का गोर्खाल्यान्डकै निम्ति चाहिँ काम गरिदिनुहुन्छ भनेदेखि त हामी त अब विगतमा पनि निस्केकै हो, र अहिले पनि सडकमा निस्केको लागि हामी हिचकिचाउने छैनौँ, अनि तर रणनीति हुनुपर्छ, रणनीति बिनाको आन्दोलन अथवा कार्यक्रम कुनै पनि सक्सेस भएर जाँदैन, अनि कुनै प्रकारको भाइलेन्स कामहरू भएर गएको हुनुहुँदैन, हामी त्यसको विरोध गरेका हौँ। हामीले हेर्नुहोस्, बारम्बार विनय तामाङज्यूले पनि भन्नुहुँदैछ, अनि थापाज्यूले पनि भन्नुहुँदैछ, हामीले गोर्खाल्यान्डको विरोध गरेको नै, अनि हामी युवा मोर्चा आज कालिम्पोङको अध्यक्ष हुनुहुन्छ, यहाँनिर खरसाङबाट हुनुहुन्छ महकुमा समितिको जेनरल सेक्रेटरी है, हामी सबैजना भेला भएर आज प्रेस गरिरहेका छौँ, हामीले बारम्बार भनिरहेका छौँ, हामीले गोर्खाल्यान्डको विरोध गरिरहेका छैनौँ,
हेर्नुहोस् है, हामीले जुन चाहिँ माग्ने तरिका छ, जुन प्रकारको यहाँ बम बारुद हुने कामहरू भयो, विभिन्न प्रकारको घर जलाउने प्रथाहरू भयो, यो सिस्टमलाई चाहिँ चेन्ज गरेर होइन कागजपत्र बौद्धिक तरिकाले पनि हामीले माग्न सक्छौँ भन्नुको खातिर चाहिँ हामीले यो काम सुरु गरेका छौँ।